मैले भारतमा महाकालीमा यत्रो गर्ने योगदान दिएँ, मैले के भनेदेखि मोदी नै प्रधानमन्त्री भएर आएपछि भारतलाई धेरै गुण लगाएँ। त्यसकारण अहिले आएर चाहिँ के भने म प्रधानमन्त्री भएको बेलामा चाहिँ अब यो के अरे लिम्पियाधुरा कालोपानी लिपुलेकको विषयमा अब भारतीय प्रधानमन्त्रीले चाहिँ नेपालसँग वार्तै नगर्ने भनेको त हेपेको त अति हो नि त, हेपेको अति हो नि त, वार्तै गर्दैन भन्ने होइन। त्यसकारण त्यसबाट उहाँ एकदम रियाक्टेड भएर मसँग वार्तै नगर्ने, त्यति ठुलो कुरा गर्ने, म पनि के भनेदेखि दिन्छु दनक भन्ने हिसाबले उहाँले के भने योजनाबद्ध ढङ्गले अब मोदीको भारतीय जनता पार्टीको मूल राजनीति आधार भनेको धर्म हो। त्यसमा पनि उनीहरूको अहिले मोदीले 2 पल्ट जित्दै नि चुनाव, त्यो जित्ने कुरा के हो भने त्यही रामको जन्मभूमि भनेको अयोध्या, अनि त्यसपछि रामको के भने कि मन्दिर त्यही के भने अयोध्यामा थियो भन्ने इस्युलाई नै उठाएर के भने 2 पल्ट भारतीय जनताको पनि समर्थन प्राप्त गरेर मोदी के नै प्रधानमन्त्री भएको छन्, भाजपा सत्तामा गएको छ। गएको हुनाले त अब के भने यो अहिले त्यो श्रीरामको जन्मभूमि अयोध्या होइन नक्कली हो, त्यहाँ के भनेदेखि राम जन्मेको होइन भने त्यहाँ जुन मन्दिरको विषयमा विवाद उठाइन्छ त त्यो त के हो त भने प्रधानमन्त्री ओलीले त मोदीको भाजपाको राजनीतिको मुटुमै बाण हान्नु लगेन, मुटुमै हान्नुभयो नि त। थप अध्ययन अनुसन्धान गर्दाखेरि अहिले के प्रधानमन्त्री ओलीले नै भने जस्तो भारतको अयोध्यामा नभएर नेपालको जुन ठोरीको नजिक अयोध्यापुरीमा पनि के भनेदेखि हुनसक्छ श्रीरामको जन्मभूमि नेपालमा हो भनेर भनिदियो भने त यहाँ पुरै राष्ट्रिय सेन्टिमेन्ट आउँछ। मैले हिजो के गरेका भ्रष्टाचारदेखि लिएर मेरा जम्मै असफलता छोपिन्छ, अनि मेरै पार्टीभित्रका मेरा विरोधीहरूले पनि बोल्ने हिम्मत गर्दैनन्। त्यसकारण यही मुलाकातमा के हानिदिन्छु भनेर उहाँले के भने हानिदिएको नि हुनसक्छ। किन तपाईँ देख्नु पहिला पनि त्यो के भारतले मलाई हटाउन खोज्यो भन्दाखेरि त्यही नारा लिएर उहाँका कार्यकर्ता सडकमा उतार्नु भएन। प्रधानमन्त्री ओलीले त बोलिहाल्नु भयो, बोलिसकेपछि फेरि त्यसलाई के भनेदेखि करिब खण्डनको भाषामा परराष्ट्र मन्त्रीले विज्ञप्ति पनि निकाल्यो। त्यसले त के देखिन्छ प्रधानमन्त्री ओलीले के भनेदेखि आफूले बोलेको कुरा, किन उहाँको अन्तर्गतको मन्त्रालय हो नि त होइन, भएको हुनाले उहाँले त्यो हुनाले बोलिहाल्नुभयो। त्यसपछि के भने त्यसबाट धेरै प्रतिकूलता स्थिति आएको हुनाले त्यसलाई सम्हाल्न खोजेको हो कि जस्तो पनि लाग्छ। यस्तो तथ्यहरू पनि छ कि श्रीरामको के जन्मभूमि भनेको कसैले के भने भारतमा भन्छन्, भारतमा भन्ने मान्यता रहँदै आएको छ, तर नेपालमा भएका भन्ने पनि प्रमाणहरू पनि छन्। त्यसकारण यो त के अध्ययन अनुसन्धान गर्नुपर्ने विषय हो भनेर बोलिदिएको भए यत्रो विवाद आउँदैन थियो होला। तर उहाँले कसरी बोलिदिनु त, उहाँ त देशको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, एउटा देशको प्रधानमन्त्रीले बोलिदिएको भने त सिङ्गो नेपाल बोलेको ठहर छ। उहाँले कसरी बोलिदिनु भयो भने श्रीरामको जन्मभूमि भनेको ठोरीमै हो, यो चाहिँ भारतले के भनेदेखि नक्कली अयोध्या खडा गर्यो र यो संस्कृति अतिक्रमण गर्यो भनेर उहाँले करिब करिबदेखि ठोकुवा गरेर भनिदिनु भयो। ठोकुवा गरेर भनिसकेपछि यो बढी विवाद गर्ने आयो। संसारभरि के एउटा मान्यता छ भने गौतम बुद्धको जन्मस्थान भनेको नेपालको के नै लुम्बिनी कपिलवस्तुमा हो भनेर मानिन्छ। यही विषयमा एकपल्ट के भनेदेखि भारतीय प्रधानमन्त्री मोदीले के भनिदिनु भयो भने कि गौतम बुद्ध के भने भारतमा जन्मिएको भनिदियो। त्यो भयानक ठुलो उहाँको वास्तवमा त्यो आलोचना भयो, भारतभित्र पनि यसको आलोचना भयो। त्यसको आलोचना के भनेदेखि नेपालमा त हुने नै भयो। नेपालमा त के भने हामीले त हाम्रो गौतम बुद्धलाई खोसेर लगेको भनेर आक्रोशित नै भयो। मोदीको विरुद्धमा के भनेदेखि के लाग्यो भनेदेखि यहाँ जुलुसहरू पनि भयो होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा के भनेदेखि भारत जस्तो विशाल देशको प्रधानमन्त्रीले नसोची नविचारिकन यो गरेको गलत हो भन्ने कुरा हो। त्यति बेला के भने मोदीले त्यसपछि त्यो बोलिसकेपछि पछि आएर नेपालले आएर के गौतम बुद्धका देश भने नि त। समाजको आवाज.com वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक बोडबहादुर कार्की सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। यो अयोध्या प्रकरण जुन देखिएको छ, यो अयोध्या प्रकरण के होला? अब अहिलेसम्मको एउटा मान्यता भन्ने चाहिँ के रहेको थियो भने श्रीरामको जन्मभूमि भारतको के भनेदेखि अयोध्या र श्रीरामले विवाह गरेको जनकपुरको राजा जनककी छोरी सीता भन्ने किसिमको मान्यता रहिरहेको थियो।
यही विषयमा लिएर भारतमा राम मन्दिर र बाबरी मस्जिदको बिचमा के भने ठुलो विवाद पनि पर्यो। त्यही विवादको कुरालाई लिएर त्यहाँ धेरै मान्छेहरू के भनेदेखि मानिसहरू पनि मरे। र त्यो विषयमा अहिले चाहिँ भारतको सर्वोच्च अदालतले फैसला पनि गरेको छ हैन, गरेको स्थिति छ। एकातिर यस्तो स्थिति थियो भने 2 दिन अगाडि मात्रै प्रधानमन्त्री ओलीले भानुभक्तको जन्म जयन्तीको उपलक्ष्यमा उहाँले बोल्ने क्रममा एउटा कुरा के बोलिदिनु भयो भने कि श्री रामको जन्मभूमि भारतको अयोध्या नभएर पर्सा नेपालको पर्साको ठोरी को नजिक अयोध्यापुरीमा हो र भारतले के हो भने नक्कली अयोध्या गर्ने खडा गरेर रामको जन्मभूमि खडा गरेर नेपालको संस्कृति अतिक्रमण गर्यो भनेर उहाँले किन बोल्नुभयो। र यो बोलिसकेपछि के हो भने हाम्रै देशभित्र पनि राजनीतिक तहदेखि सामाजिक बुद्धिजीवी र के मिडियासम्ममा के भने मत विभाजन भयो। एउटा मत विभाजन कसरी आयो भने यो के भने नेपालमा श्री रामको जन्म नेपालमा भएको भन्ने कुरा यो कहिलेदेखि एकदम नयाँ कुराहरू हो। यस्तो विषयमा कुनै ठोस प्रमाण बिना एउटा स्थापित भइरहेको जो एउटा के मान्यता थियो त्यसको विपरीत बोल्दाखेरि प्रधानमन्त्री तहबाट के भने यसरी केदेखि बोल्नु उपयुक्त थिएन भन्ने कुरा एउटा आयो। अर्को एउटा चाहिँ मत के आयो भने होइन प्रधानमन्त्री ओलीले बोलेको कुरा के एकदम ठिक छ। यो के भने श्री राम जन्मेको भनेको भारतको अयोध्यामा नभएर यो के भनेदेखि पर्साको के नजिक रहेको वाल्मिकी ऋषिको के भनेदेखि आश्रम के छेउ ठोरीको के भनेदेखिमा हो अथवा त्यसलाई नाम त के भनेदेखि अयोध्यापुरीमा हो भन्ने किसिमको तर्क पनि आइरहेको छ। यसैमा के भने देशभित्र पनि यो कुरा आइरहेको छ भने अर्कोतिर यसको तीव्र प्रतिक्रिया चाहिँ आक्रोश र असन्तुष्टि चाहिँ भारतीय के भनेदेखि भाजपाले अहिले सत्तासीन जुन सरकार छ भाजपाको नेताहरू के भनेदेखि धेरै आक्रोशित रूपमा गर्ने प्रस्तुत भए। हामी श्री रामको जन्मभूमि भनेको भारत हो, यो के भनेदेखि हिन्दूहरूको आस्था र विश्वासमा चोट पुग्ने गरेर नेपालको प्रधानमन्त्रीले बोले भनेर अझ कति त भनेदेखि प्रधानमन्त्री ओलीलाई कसैले रावणको संज्ञा दिनेदेखि लिएर गाली गलोचको तरिकाले भारतीय के भनेदेखि भाजपाका नेताहरू त्यसरी किन आएको देखियो। र त्यस्तै गरेर अन्य पार्टीका नेताहरूले पनि के कन्डेम गरे भारतीयहरूले भनेदेखि यो के भनेदेखि प्रधानमन्त्री ओलीले बोलेको कुरा चाहिँ गलत हो भनेर भने र अब अहिले त्यहाँका साधु सन्तदेखि लिएर यो तीव्र विरोध के भने भएको छ। र अझ यहाँ त कस्तो किसिमको अप्रिय कुराहरू के भनेदेखि हुन थालेको छ भने अब नेपालीहरूलाई के भनेदेखि केही त्यहाँका के भनेदेखि साधु सन्तहरूले नेपालीहरूलाई भारतबाट खेद्ने जस्ता किसिमका कुराहरू पनि यस्ता किसिमको कुराहरू पनि त्यसरी आइरहेको स्थिति पनि छ। अब जहाँसम्म के भने श्री रामको जन्मभूमि भनेको कहाँ हो भन्ने जो प्रश्न छ नि त्यो प्रश्नको जुन जहाँसम्म यसको के भनेदेखि हामीले एउटा तथ्यको आधारमा के बोल्दाखेरि इतिहास भनेको चाहिँ कस्तो हुन्छ भने सत्यमा आधारित हुन्छ, सत्यको कसीमा के भनेदेखि जाँचिन्छ। अहिले जति पनि संसारमा भएका इतिहासहरू छन् तिनीहरू के भने सत्यमा आधारित छ भनेर के मानिन्छ। र यदि कुनै इतिहास सत्यको कसीमा के भने जाँच गर्दाखेरि कुनै कालखण्डमा आएर कुनै एक कालखण्डमा एउटा कुरा लेखियो तर कुनै अर्को कालखण्डमा आएर तिनीहरू गलत के भने देखिए भने के गरिन्छ इतिहास के भने संशोधन गरिन्छ। अनि अर्को के भने यो साहित्य हुन्छ, साहित्य भनेको चाहिँ तथ्यमा कम बढी के हुन्छ कल्पनामा आधारित हुन्छ। अब श्री रामको जन्मस्थान कहाँ हो, रामको चरित्र के हो भन्ने लगायतका र कुन समयमा रामको के भनेदेखि जन्म भएको थियो भन्ने सम्म कुरा जस्तो कि त्रेतायुग भनिएको छ तर इतिहासमा भने प्रष्ट रूपमा त्यो कुनै उल्लेख छैन। त्यसको एउटै मात्रै रामको विषयमा लेखेको राम जन्मेको रामको चरित्रको विषयमा लेखिएको एउटै मात्रै साहित्य केदेखि बढी गएर आधिकारिक साहित्य मानिन्छ त्यो भनेको के भने रामायण हो।
रामायण पनि एउटा रामायण छैन। त्यो रामायण के भने धेरैवटा रामायण भारतवर्षैमै के भन्छ मा पनि त्यसरी के भने प्रचलनमा लेखिएका छन्, प्रचलनमा के भनेदेखि रहेका छन्। त्यस कारण त्यो के हो त भन्दा इतिहास होइन, त्यो एउटा के भने साहित्य हो। त्यो साहित्यमा उल्लेख भएका कुराहरूमा के भने कैयौँ सत्यता पनि हुन्छ र बढी गरेर के हुन्छ लेखकले के भने काल्पनिक कुराहरू पनि उल्लेख, जस्तो उपन्यास हुन्छ नि, उपन्यास नै कहिलेकाहीँ सत्यतामा आधारित हुन्छ, तर कैयौँ कुरा त्यहाँ के जोडिएको हुन्छ, काल्पनिक कुराहरू जोडिएको हुन्छ। त्यसकारण के भने तर त्यो हुँदाहुँदै पनि के हो भने आम हिन्दूहरूको मर्यादा पुरुष अथवा के भनेदेखि हिन्दूहरूले के भनेदेखि मान्ने देवताको रूपमा श्री रामको नाम के रहेको छ। र आम के भनेदेखि हिन्दूहरूको एउटा विश्वास नै के रहिरहेको छ भने रामको जन्म भारतको के भने अयोध्यामा भएको हो भन्ने कुरा के भनेदेखि भनेदेखि आएको छ। र अब राम चाहिँ के भने जुन अयोध्यामा जन्मिएको भन्ने अहिलेसम्मको जो विश्वास रहँदै आएको त्यो त कहीँ इतिहासमा अथवा कुनै तथ्यबाट के भनेदेखि पुष्टि भएको स्थिति त छैन, कसैमा जाँच त भएको स्थिति छैन। र भोलि गएर के भने त्यसको विषयमा थप अध्ययन अनुसन्धान गर्दाखेरि अहिले के प्रधानमन्त्री ओलीले नै भने जस्तो भारतको अयोध्यामा नभएर नेपालको जुन ठोरीको नजिक अयोध्यापुरीमा पनि के भनेदेखि हुनसक्छ। आज पनि मैले के भनेदेखि युट्युबहरूमा समाचारहरूमा हेरिरहेको त्यहाँको के भने स्थानीय मानिसहरूले त्यहाँ के भनेदेखि वाल्मिकी ऋषिको जुन के भनेदेखि कुटी हो उहाँको के भने जहाँ के भने कुटी रहेको थियो, त्यसपछि के भनेदेखि रामको के भनेदेखि जन्म के भने जन्मस्थान भनेर भनिएको, सीता के भने बिहा त्यहाँ के भनेदेखि इनारदेखि लगायतका विभिन्न कुराहरू त्यहाँ आज कुराहरू आइरहेको छ। भएको हुनाले के हो भने यो चाहिँ विषय एउटा भनेको के हो भने एउटा के भने खोजबिनको विषय हो। हिजो हामीले धार्मिक आस्थाका रूपमा के भन्यौँ त भन्दाखेरि भारतको अयोध्यामा छ भन्यौँ, जब तथ्यगत रूपमा के भने खोज्दाखेरि त्यो नेपालमा पनि हुन सक्छ हैन। त्यो केबाट पुष्टि गर्न सकिन्छ भने तथ्यबाट पुष्टि गर्न सकिन्छ। अब अहिले त के भने यो विवादले के ल्याइदियो त भन्दाखेरि रामको जन्मभूमि भनेको श्री रामको जन्मभूमिको कहाँ हो भन्ने कुरा अब खोजबिनको विषय भनौँ, भारतीयहरूको लागि पनि भनौँ, हाम्रो नेपालको लागि पनि खोजबिनको विषय भनौँ। तर यस्तो विषयमा चाहिँ खास गरेर प्रधानमन्त्रीले त्यति बेला के भने बोलिदिँदाखेरि कि यस्तो तथ्यहरू पनि छ कि श्री रामको के भने जन्मभूमि भनेको कसैले के भने भारतमा भन्छन्, भारतमा भन्ने मान्यता रहँदै आएको छ, तर नेपालमा भएका भन्ने पनि प्रमाणहरू पनि छन्। त्यसकारण यो चाहिँ के भने अध्ययन अनुसन्धान गर्नुपर्ने विषय हो भनेर बोलिदिएको भए यत्रो विवाद आउँदैन थियो होला। तर उहाँले कसरी बोलिदिनु त, उहाँ त देशको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, एउटा देशको प्रधानमन्त्रीले बोलिदिएको भने त सिङ्गो नेपाल बोलेको ठहर छ। उहाँले कसरी बोलिदिनु भयो भने श्री रामको जन्मभूमि भनेको ठोरीमै हो। यो चाहिँ भारतले के भनेदेखि नक्कली अयोध्या खडा गर्यो र यो संस्कृति अतिक्रमण गर्यो भनेर उहाँले करिब भनेदेखि ठोकुवा गरेर भनिदिनु भयो। ठोकुवा गरेर भनिसकेपछि यो बढी विवाद गर्ने आयो। अब के भने राष्ट्र प्रमुखले बोल्दाका अवस्थामा चाहिँ यस्ता जुन दुई देशका बिचमा के भनेदेखि विवादका विषय हुन्छन् नि, त्यसमा बहुत संवेदनशील भएर र जिम्मेवार भएर बोल्नुपर्छ। त्यसमा पनि अब यो कस्तो हुन्छ भने श्रीरामको के भनेदेखि जन्मभूमि श्रीरामको विषयमा त के भने भारतीयहरूले होइन नेपाली पनि मान्छन्, संसारका हिन्दूहरूले मान्छन्। यो त के हो त भने आस्था र विश्वास, धार्मिक आस्था र विश्वाससँग जोडिएको प्रश्न हो। यस्ता विषयमा हल्का फुल्का टिप्पणी गर्नु के भनेदेखि उपयुक्त के भनेदेखि हुँदैन थियो। तर के भने प्रधानमन्त्री ओलीले बोलिदिनु भएपछि के भने यो के भने देशभित्र पनि विवादको विषय बन्यो, भारतमा त सबभन्दा बढी विवादको विषय, अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ संसारभरि नै अहिले के भने विवादको के भने विषय भन्छ। जस्तो तपाईँलाई भन्नुहोस् गौतम बुद्ध नेपालको लिम्बुनीमा जन्मिएको भन्ने कुरो के भनेदेखि अब कसैले खण्डन गर्न सक्ने अवस्था छैन। त्यो के भने सबै के भने संसारभरिका के भनेदेखि बौद्ध धर्मावलम्बीहरूले पनि त्यो कुरा मान्छन् र संसारभरि के एउटा मान्यता छ भने गौतम बुद्धको जन्मस्थान भनेको नेपालको के भने लुम्बिनी कपिलवस्तुमा हो भनेर मान्छ। यही विषयमा एकपल्ट के भनेदेखि भारतीय प्रधानमन्त्री मोदीले के भनिदिनु भयो भने कि गौतम बुद्ध के भने भारतमा जन्मिएको भन्थ्यो। त्यो भयानक ठुलो उहाँको वास्तवमा त्यो आलोचना भयो, भारतभित्र पनि यसको आलोचना भयो
त्यसको आलोचना के भनेदेखि नेपालमा त हुने नै भयो। नेपालमा त के भने हाम्रो गौतम बुद्धलाई खोसेर लगेको भनेर आक्रोशित नै भयो। मोदीको विरुद्धमा के भनेदेखि के लाग्यो भनेदेखि यहाँ जुलुसहरू पनि भयो होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा के भनेदेखि भारत जस्तो विशाल देशको प्रधानमन्त्रीले नसोची नविचारिकन यो गरेको गलत हो भन्ने कुरा हो। त्यति बेला के भने मोदीले त्यसपछि त्यो बोलिसकेपछि पछि आएर नेपालले आएर के अरे गौतम बुद्धका देश भने नि त हो। त्यस कारण के भने त्यति बेला भारतीय प्रधानमन्त्री मोदीले बोलेकोमा त्यसमा मोदीलाई नै के हो त त्यसले धेरै के नै अप्ठ्यारो परेको के नै स्थिति के भने थियो। अब कोहीले भन्छन् के भने मोदीले हिजो भने त्यस कारण हामीले किन नभनिदिने, मोदीलाई काउन्टरको रूपमा त्यस्तो गर्ने। मोदीले गलत गरे होला, मोदीले गलत गरेर हामीले गल्ती गर्नुपर्छ भन्ने त छैन होइन। त्यो भएको हुनाले के भने यो विषयमा चाहिँ खाली कुरा के हो भने यो विषयमा प्रधानमन्त्री ओलीले के भने नबोलिदिएको भए उपयुक्त हुन्थ्यो। बरु उहाँले के हो भने यो त अध्ययन अनुसन्धानको विषय हो भनेर अथवा खोजबिन गर्न लगाएको स्थितिको भए एउटा के नै कुराहरू हुन्थ्यो। यसले गर्दाखेरि के हो त भने उहाँले के भने यो कुरा के नै राखिँदाखेरि जुन कुरा यत्रो विवादको विषय बन्ने विषय होइन, बन्नु हुँदैन थियो त्यो विषय अहिले देशभित्र पनि विवादको विषय छ। अब भारतभित्र त झन् विवाद भइगयो, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा के विवादको विषय। यही समयमा आएर भानुभक्तको जन्म जयन्तीको दिनमा उहाँलाई त्यो बिर्खे टोपी लगाएर यस्तो कुरा चाहिँ किन भन्नु पर्यो होला त फेरि? अब हेर्नुहोस् यो अहिले मान्छेले विभिन्न किसिमको के भने अड्कलबाजी गरिरहेका छन्। एक थरीले के भनिरहेका छन् भने कि प्रधानमन्त्री ओलीले एउटा हिम्मतका साथ भारतको विरुद्ध के नै बोल्नुभयो, एकदम ठिक गर्नुभयो भन्ने किसिमको एउटा जनमत पनि त छ, भनाइ पनि छ। र अर्को कुरा के रहेछ भने होइन यो विषयमा अहिले सोच विचार गरेर बोल्नु पर्थ्यो भन्ने कुरा पनि आएको छ होइन। आएको हुनाले वास्तवमा अहिले एउटा प्रश्न चाहिँ सबैले किन आम जनताको जिज्ञासाको विषय, सबैको जिज्ञासा विषय के भने प्रधानमन्त्री ओलीले यही बेला यो कुरा किन बोल्नु हो भन्ने प्रश्न आएको छ। अब यो सम्बन्धमा मलाई त के लाग्छ मेरो अनुमान त्यसमध्ये कुनै त्यो मध्ये कुनै हुनसक्छ भन्ने मेरो के नै अनुमान रहेको छ। पहिलो कुरो त प्रधानमन्त्री ओलीको स्वभाव भनेको मतलब कस्तो भनेदेखि उहाँले जति बुझ्नुभएको छ त्यो मैले बुझेँ भन्दा बढी अरू कसैले बुझ्दैन भन्ने लिटिल लर्ड इज डेन्जरियस थिङ भन्छ नि, भने अल्प ज्ञान भने खतरनाक भयङ्करम अल्प ज्ञानम भयङ्करम भने जस्तो उहाँको के भने जे कुरा उहाँलाई मनमा लाग्यो त्यो मैले बुझेदेखि बाहेक अर्को सत्य नहुन सक्छ भन्ने किसिमको उहाँको के नै स्वभाव हो। दोस्रो भनेको उहाँको कुरा कस्तो हो भने कुनै कुरा मनमा उहाँलाई लाग्यो भने त्यो मनमा कने अड्याउनै नसक्ने, भनिदिइहाल्ने। त्यो भनिदिएपछि परिणाम के निस्किन्छ भनेर नसोच्ने नारद प्रवृत्ति। नारद नै नभनौँ, मनमा लाग्यो। नारद त कहाँ त्यस्तो गर्ने भन्ने, नारद त के भने सबैतिर उस्तै हुने एकदम डिप्लोमेट थियो। उहाँ त के भने मनमा जे कुरा लाग्यो त्यसको परिणाम के निस्किन्छ भनेर नसोचिकन के भनेदेखि भ्याट्टै के भनेदेखि बोल्दिकन हाल्ने उहाँको के भने स्वभाव हो। तर के भने एउटा के भनेदेखि व्यक्तिको हैसियतले बोल्ने कुरा र देशको प्रधानमन्त्रीले बोल्ने कुरा त के भनेदेखि आकाश जमिनको फरक हुन्छ। उसले त धेरै चिज कैयौँ कुरा यस्ता हुन्छन् जहाँ के भने आफूले थाहा पाएको सत्यको विषयमा पनि मौन धारण गर्नुपर्ने हुन्छ, पर्दैन? त्यस कारण के भने प्रधानमन्त्री भनेको त धेरै उत्तरदायी र जिम्मेवारी हुनुपर्छ। तर उहाँले के भने अब त्यो उहाँको स्वभाव चाहिँ जे मनमा के भनेदेखि आछ त भनिदिइहाल्यो। अनि तेस्रो कुरा उहाँको कस्तो भने आक्रोशित मनस्थिति, कुनै कुराले उहाँ सहने क्षमता, सहिष्णुता भन्छन् नि, ठुलो मान्छे जति हुन्छ उसमा बढी के अरे सहिष्णुता हुनुपर्छ। किन जति ठुलो मान्छे पऱ्यो उप्रति आलोचना त त्यति मान्छेको बढी हुन्छ, सहिष्णुता हुनु पर्ने। तर उहाँको सहिष्णुता चाहिँ छैन। कोही मान्छेले सामान्य रूपमा उहाँलाई असर पर्ने कुरा गर्यो भने त्यसको जवाब प्रमण्डली चर्को रूपमा दिइहाल्ने होइन, त्यस्तो किसिमको उहाँको एक्लिने र तुरन्त त्यसको के भनेदेखि रियाक्ट गरिहाल्ने किसिमको स्वभाव हो। अब यसमा एउटा कुरा के पनि अब हुनसक्छ भने कि ओलीजीले भारतलाई धेरै गुनाउनु भएको छैन। महाकाली सन्धि हुँदाको सन्धिलाई अनुमोदन गर्नको लागि पार्टी फोडेर भए पनि महाकालीमा त समर्थन गरेर जुटाउनु भयो नि त। त्यति बेला के भनेदेखि वामदेव गौतमहरू अलग भएका होइन, सिङ्गो पार्टी के भनेदेखि आधी भएको थियो, टुक्रियो पार्टी टुक्रियो। त्यो टुक्रिँदाखेरि पनि के भने भारतको पक्षमा उहाँले लाउनु, त्यति बेलाको उहाँको मनस्थिति भने भारतलाई खुसी नपारिकन
सप्ताह पनि पुग्न सकिँदैन, टिक्न पनि सकिँदैन भन्ने धारणा थियो उहाँले, होइन? त्यो हो। अब त्यसपछि के भने उहाँको चाहिँ भूमिका धेरै आलोचना हुँदाखेरि पनि उहाँ भारतको पक्षमा प्रायः यसो उभिने के नै गर्नुभएको थियो। अब आएपछि त्यसपछि यो आयो के भने यो नाकाबन्दीको समयमा नाकाबन्दीको समयमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदाखेरि के भने संविधानको जारी गरेको विषय लिएर नेपालका मधेस केन्द्रित दललाई उचालेर भारतले के भने नाकाबन्दी लगायो। नाकाबन्दी लगाइसकेपछि प्रधानमन्त्री ओली भारतको विरुद्ध यसरी खनिनु भयो, यसरी के भने भारतको के भने विरुद्ध उहाँ के भने खनिनुको भनेदेखि भयो कि उहाँको के भने राष्ट्रवादी छवि व्यापक के नै बन्यो। त्यो भनेको उहाँले त्यति बेला सोच्थ्यो र मैले के भनेदेखि महाकालीमा यत्रो गुण लाग्यो, अहिले आएर भारतले आएर नेपालको नाकाबन्दी गर्ने, त्यो पनि म प्रधानमन्त्री भएको बेलामा भनेर त्यसले पनि उहाँलाई काम गरौला। अब त चाहिँ के अरे त्यही बेला के अरे गत आम निर्वाचन जुन भयो, आम निर्वाचनमा के हो भने उहाँले यो भनेदेखि नाकाबन्दीका समयमा निभाएको भूमिकाकै कारणले गर्दाखेरि उहाँको व्यक्तित्व त धेरै माथि के अरे चर्चित व्यक्तित्व बन्यो, आम जनताको आशा र भरोसाका भनेदेखि व्यक्तित्व बन्यो भने चुनावमा त ठुलो सफलता हासिल भयो नि। त्यसपछि फेरि के गर्नुभयो त भने हिजो त्यस्तो चर्को विरोध गरेको मान्छे रातोरात फेरि भारतवादी हुनुभयो। उहाँलाई त्योभन्दा अगाडि भारतबाट निम्ता आउनुभन्दा अगाडि नै उहाँलाई के थियो भने चीनको बाओ सम्मेलनमा निम्ता के नै आइसकेको थियो। त्यो त्यहाँको निम्ता चीनमा के भनेदेखि जानु भारतमा भने चीनमा के भने बाओ सम्मेलनमा जान छोडेर कहाँ जानुभयो? इन्डिया जानुभयो। त्यो गइसकेपछि मोदी के अरे मोदीजी र के भनेदेखि प्रधानमन्त्री ओलीको सम्बन्ध यस्तो भयो कि दुई देशका प्रधानमन्त्री हो भने कि एउटै घरका दाजुभाइको हुन् कि भने यस्तो भयो। तपाईँ देख्नुभयो के भनेदेखि जनकपुरमा उस्तै लुगा लाएर गर्ने, अनि त्यसपछि के भने भारतको के भने पछि कुराहरू मात्रै गर्ने, यस्तो किसिमको के भनेदेखि देखाएको नै पर्यो। अब मलाई के पनि एउटा लाग्छ भने कि मैले भारतमा महाकालीमा यत्रो के भने योगदान दिएँ, मैले के भनेदेखि मोदी नै प्रधानमन्त्री भएर आएपछि भारतलाई धेरै गुण लगाएँ। त्यसकारण अहिले आएर चाहिँ के भने म प्रधानमन्त्री भएको बेलामा चाहिँ अब यो के अरे लिम्पियाधुरा कालोपानी लिपुलेकको विषयमा अब भारतीय प्रधानमन्त्रीले चाहिँ नेपालसँग वार्तै नगर्ने भनेको त हेपेको त अति हो नि त, हेपेको अति हो नि त, वार्तै गर्दैन भन्ने होइन। त्यसकारण त्यसबाट उहाँ एकदम रियाक्टेड भएर मसँग वार्तै नगर्ने, त्यति ठुलो कुरा गर्ने, म पनि के भनेदेखि दिन्छु दनक भन्ने हिसाबले उहाँले के भने योजनाबद्ध ढङ्गले अब मोदीको भारतीय जनता पार्टीको मूल राजनीति आधार भनेको धर्म हो। त्यसमा पनि उनीहरूको अहिले मोदीले 2 पल्ट जिते नि चुनाव, त्यो जित्ने कुरा के हो भने त्यही रामको जन्मभूमि भनेको अयोध्या, अनि त्यसपछि रामको के भने कि मन्दिर त्यही के भने अयोध्यामा थियो भन्ने इस्युलाई नै उठाएर के भने 2 पल्ट भारतीय जनताको पनि समर्थन प्राप्त गरेर मोदी के नै प्रधानमन्त्री भएको छन्, भाजपा सत्तामा गएको छ। गएको हुनाले त अब के भने यो अहिले त्यो श्रीरामको जन्मभूमि अयोध्या होइन नक्कली हो, त्यहाँ के भनेदेखि राम जन्मेको होइन भने त्यहाँ जुन मन्दिरको विषयमा विवाद उठाइन्छ त त्यो त के हो त भने प्रधानमन्त्री ओलीले त मोदीको भाजपाको राजनीतिको मुटुमै बाण हान्नु लगेन, मुटुमै हान्नुभयो नि त। अनि मलाई त भेट्नै नचाहने, ल म पनि ठिक गर्छु भनेर उहाँले एउटा के बदलाको भावले यो कुरा राखेको पनि हुनसक्छ। अब अर्को कारण चाहिँ के हुनसक्छ भने प्रधानमन्त्री ओली बडो के भने बाठो र नाटक गर्न के भने सिपालु हुनुहुन्छ कि जब उहाँलाई के अप्ठ्यारो पर्यो भने एउटा के अलग्गै फन्डा के भनेदेखि सिर्जना गरिदिएर आफूलाई बस्ने कुरा गर्नुभएको छ। अहिले त नेकपाभित्र के भने प्रधानमन्त्री ओली एकदम अल्पमतमा पर्नुभएको छ। अब पार्टीको अधिकांशले के भनिरहेको छ के अरे स्थायी समितिका सदस्यहरूले भने ओलीजीले प्रधानमन्त्री पनि राजीनामा दिनुपर्छ, पार्टीको अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्नु छ। उहाँ के भनिराख्नु भएको छ, म के भने राजीनामा दिन्न भन्नु भइराख्नु भएको छ। अब भन्दाखेरि त्यही बेला के हो भने अस्ति बोल्नुभयो नि त उहाँले, यहाँ के भने मलाई हटाउनको लागि भारतीयहरू के अरे लागि परेका छन्, त्यसमा हाम्रा पार्टीका साथीहरू पनि सहयोग गरेका छन् भन्नुभयो होइन। त्यो भन्ने बित्तिकै यहाँ जनमत के भन्नु त भन्दाखेरि प्रधानमन्त्री के भनेदेखि ओलीलाई हटाउन त भारतै लागेको रहेछ, त्यसकारण त्यो एकदम गलत हो, त्यसकारण जसरी पनि के भने प्रधानमन्त्री ओलीलाई टिकाउनु पर्छ भन्ने आयो नि सेन्टिमेन्ट आयो नि त। एउटा त्यो के भने
त्यति बेला के भने त्यो भन्दाखेरि पार्टीभित्र आफूमाथि भइरहेको आक्रमणलाई बचाउनको लागि विरोधीहरूलाई भारत पक्षीय देखाएर आफूलाई राष्ट्रवादी देखाएर आफ्नो बचाउनको लागि पनि सेन्टिमेन्टल क्याच गर्ने गर्नुभएको थियो। अब त्यही क्रममा अहिले के गर्नुभयो, अहिले यो के भने अयोध्याको प्रकरण आयो। अब यो अयोध्याको प्रकरण पनि त्यसैको के भनेदेखि दोस्रो के भनेदेखि एउटा प्रयास, दोस्रो एउटा के एजेन्डा उहाँको के हुनसक्छ। यो के भनेदेखि श्रीरामको जन्मभूमि नेपालमा हो भनेर भनिदियो भने त यहाँ पुरै राष्ट्रिय सेन्टिमेन्ट आउँछ। मैले हिजो के गरेका भ्रष्टाचारदेखि लिएर मेरा जम्मै असफलता छोपिन्छ अनि मेरै पार्टीभित्रका मेरा विरोधीहरूले पनि बोल्ने हिम्मत गर्दैनन्। त्यसकारण यही मुलाकातमा के हानिदिन्छु भनेर उहाँले के भने हानिदिएको नि हुनसक्छ। किन तपाईँ देख्नु पहिला पनि त्यो के भारतले मलाई हटाउन खोज्यो भन्दाखेरि त्यही नारा लिएर उहाँका कार्यकर्ता सडकमा उतार्नु भएन। त्यसकारण दोस्रो कुरा के हुनसक्छ भने पार्टीभित्रको जुन के भनेदेखि अन्तरसङ्घर्ष, उहाँ जो अप्ठ्यारोमा पर्नुभएको छ त्यसबाट विमोचन गर्नको लागि यो एउटा के भने यही इस्युलाई अहिले उठाइदिन्छु भनेर उहाँले के भनेदेखि यो अभिव्यक्ति के भनेदेखि गरेको पनि के भनेदेखि हुनसक्छ। अब तेस्रो म भन्छु कारण यसलाई म एकदम संक्षिप्तमा गरेँ। तेस्रो के हुनसक्छ भने अहिले के भने खास गरेर नेपालको राजनीतिमा पश्चिमा अमेरिकनहरूको चाक बेसरी बढेको छ। जुनसुकै हालतमा एमसिसी को के भनेदेखि अमेरिकन सहयोग नेपाललाई भिडाउने पक्षमा छ। तर अहिले के भयो त भन्दाखेरि पार्टीभित्रबाट के भने विरोध भएको, आम जनतामा विरोध भएको कारणले गर्दाखेरि एमसिसी पास हुन के नसक्ने अवस्थामा पुगेको छ। पुगेको हुनाले अहिले अमेरिकनहरूले एउटा चाहिँ के पनि प्रधानमन्त्री ओलीलाई प्रयोग गरेर के गरेको हुनसक्छ भने जस्तो अहिले पनि भारतीयहरूको के भने बुई चढेर हिन्द प्रशान्त महासागरमा आफ्नो प्रभुत्व कायम गर्ने अमेरिकन छ। तर इन्डियनहरू के गरिरहेको छ भने अलिकति त्यो त्यसमा जाने हिचकिचाइरहेको स्थिति छ। त्यसकारण यहाँ त के भने प्रधानमन्त्री ओलीकोले के भने चर्को भारत विरोधी गरिदिँदाखेरि भारतीयहरू पनि चर्को विरोध गर्छन्। अहिले देख्नु भएन भारत मिडियादेखि लिएर पुरै नेपालको विरुद्ध बोलेछन्, नेपालमा पनि बोलेछन्। त्यसकारण के भने दुईटा देशको बिचको के भने जनस्तरकै सम्बन्धमा ठुलो दरार पैदा गरेर अनि त्यसपछि के गर्ने भन्दाखेरि दुईटा देशलाई के भनेदेखि को दरार पैदा गरेर आफ्नो खेललाई अमेरिकन पश्चिमाहरूको जुन आफ्नो मेन गेम छ नि त्यो गेमलाई छाया पार्ने जस्तो गर्ने, तर के भने आफ्नो गेम चाहिँ खेलिराख्ने उद्देश्यको साथ पनि हुनसक्छ। अब यो चाहिँ के भने बिस्तारै यो पनि उद्घाटन हुँदै जाला। हजुर, अहिले अब जुन प्रधानमन्त्रीले यो कुरा बोलिहाल्नुभयो, इन्डियामा पनि यसको विरोध एकदम व्यापक रूपमा भइरहेको छ। त्यहाँका जुन सन्त जोगीहरू हुन्छ नि उहाँहरूले चाहिँ सडकमा प्रधानमन्त्रीको व्यापक विरोध गरिरहेको छ हैन। अब यसले गर्दा नेपाल भारतको सम्बन्ध चाहिँ कस्तो होला त? अब यस्तो हुन्छ, कस्तो छ भने एउटा सरकार बीचको सम्बन्ध र जनता बीचको सम्बन्ध भनेको अलग सम्बन्ध हुन्छ। हजुर, भारतीय जनता र नेपाली जनताहरूको बीचको सम्बन्ध धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ र विभिन्न किसिमका यस्ता सम्बन्धहरू छन्। र दुई देशका शासकहरूको बीचको सम्बन्ध बिग्रिँदा पनि जनस्तरको सम्बन्ध बिग्रिने के गरेको कहिले छैन। अब अहिले यो काण्डले चाहिँ एउटा के एउटा भय त्रास गर्यो भने एउटा धार्मिक इस्युलाई जसरी अहिले के भनेदेखि भारतमा चर्को विरोध भइरहेको छ यसले चाहिँ भारतीय र नेपाली जनता बीचको जनस्तरको सम्बन्धमा दरार पैदा गर्ने हो कि त्यहाँ टसल ल्याउने हो कि भन्ने किसिमका सम्भावनाहरू के भनेदेखि अहिले बढेर के भनेदेखि गएको छ। अब सायद के भने त्यही यो प्रधानमन्त्री ओलीले त बोलिहाल्नुभयो, बोलिसकेपछि फेरि त्यसलाई के भनेदेखि करिब खण्डनको भाषामा परराष्ट्र मन्त्रीले विज्ञप्ति पनि निकाल्यो। त्यसले त के देखिन्छ प्रधानमन्त्री ओलीले के भनेदेखि आफूले बोलेको कुरा, किन उहाँको अन्तर्गतको मन्त्रालय हो नि त होइन भएको हुनाले उहाँले त्यो हुनाले बोलिहाल्नुभयो। त्यसपछि के भने त्यसबाट धेरै प्रतिकूलता स्थिति आएको हुनाले त्यसलाई सम्हाल्न खोजेको हो कि जस्तो पनि लाग्छ। तर अहिले के हो त भने यसले नेपाल र भारत बीचको के भने सम्बन्ध एउटा राजनीतिक तहको सम्बन्ध, अर्को जनस्तरको सम्बन्धमा पनि एउटा निकै चिसोपन ल्याउँछ र यसले केही के भनेदेखि अस्वाभाविक घटनाहरू हटाइदिन्छ कि भनेर एउटा भय र त्रास पनि उत्पन्न भएको छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
समाजको आवाज.com